कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। एनसीसी ब्याङ्क, योर बिजनेस ब्याङ्क। सांग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. कृषि प्रधान देश नेपालमा करिब 3 खर्बको कृषिजन्य वस्तु आयात भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको जेठसम्ममा कुल 2 खर्ब 91 अर्ब 83 रुपैयाँ बराबरको खाद्यान्न, तरकारी, फलफूल लगायतका वस्तु आयात भएको छ। उता लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको जनकपुर जयनगर रेलवे सेवा असारभित्रै सञ्चालन हुने बताइएको छ। रेल सञ्चालनका लागि भारतीय कम्पनीसँग भएको सम्झौता अनुसार करिब 1 वर्षमा 35 करोड 12 लाख रुपैयाँ खर्च हुनेछ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी लगानी प्रवर्तन गर्न नीतिगत र प्रक्रियागत सहजीकरणमा जोड, अनलाइन प्रणाली र सहज कर्जा उपलब्धताले शेयर बजारमा चमक र बाढी पहिरोले जलविद्युत क्षेत्रमा 10 अर्ब भन्दा बढीको क्षति लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। लगानी बोर्डले नेपालमा लगानी भित्र्याउने वातावरण निर्माणदेखि नतिजामुखी कार्यान्वयनमा विशेष जोड दिएको छ। त्यसका लागि आवश्यक नीतिगत एवं प्रक्रियागत सहजीकरण गरिएको जनाइएको छ। कुनै लगानीको फाइल आएको 1 साताभित्रमा काम टुङ्ग्याउने गरी फाइल ट्र्याकिङ सिस्टमको विकास गरी काम गर्दै आएको दाबी छ। मलाई लाग्छ विगतमा यसो 37 दिन जति एभरेजमा लाग्ने गर्थ्यो कुनै विकासकर्ताको फाइल भने, अहिले एभरेजमा 7-8 दिनमा हामी फाइल टुङ्ग्याउँदैछौँ। र म अहिले के भन्न चाहन्छु भने निर्माण चरणमा गएका परियोजनाका त्यस्ता कुनै पनि फाइल अहिले पेन्डिङ छैन र हामीले एउटा फाइल ट्र्याकिङ सिस्टमको मेकानिजमलाई पनि अगाडि बढाएका छौँ। भनेपछि यी चिजहरू हामीले अलिकति टेक्नोलोजीलाई आत्मसात गरेर एउटा खालको लिन एन्ड थिन इन्स्टिट्युसन भए पनि अलि स्मार्ट इन्स्टिट्युसनको रूपमा हामीले रूपान्तरण गर्नुपर्नेछ भन्ने कुरोलाई अफिसमा वेल इन्डक्ट्रिनेटेड भएको अवस्था छ र व्यावसायिक योजना त्यो बनाएर अगाडि बढ्नुको तात्पर्य भनेको पनि रणनीतिक योजनाले निर्धारित गरेका टार्गेट्स र गोललाई अचिभ गर्नका लागि चाहिँ हामीलाई बिजनेस प्लानको आवश्यकता थियो। के, किन, कहिलेसम्म चाहिन्छ भन्ने कुरो भन्दा पनि कसरी भन्ने कुरोलाई सम्बोधन चाहिँ व्यावसायिक योजनाले गर्ने भएकोले त्यो व्यावसायिक योजना जो हामीले तर्जुमा गऱ्यौँ त्यसको उपाध्यता पनि हामीलाई वार्षिक विकास कार्यक्रम तर्जुमा गर्दा त्यसले हामीलाई धेरै सहजता प्रदान गर्यो। केही दिन अघि मात्र बसेको लगानी बोर्डको बैठकले ठूला जलविद्युत आयोजनाका लागि 97 अर्ब रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत गरेको छ। लगानी प्रबन्धनका लागि आयोजना विकास र लगानी सम्झौता गरेका आयोजनाहरूलाई निर्माण चरणमा लैजान सम्पूर्ण प्रक्रियालाई सहज र सरल बनाएको बोर्डले जनाएको छ। सिमेन्टका हुन्, चाहे जलाशयुक्त आयोजना या अर्ध जलाशयुक्त आयोजनाहरू जो निर्माण चरणमा गइसकेका छन् तिनलाई सहजीकरण गर्नुपर्ने, तिनको निर्माण चरणमा हामीले फेसिलिटेट गरिदिनुपर्ने चिजलाई धेरै इम्पोर्टेन्स पनि दियौँ र भएका सबै करस्पोन्डेन्ट्सहरू प्रपरली ह्यान्डल पनि भए। यो एक हिसाबले कार्यान्वयन चरणमा रहेका अरू परियोजनाहरू पनि जसको हामीले आयोजना विकास सम्झौता र परियोजना लगानी सम्झौता गरिसकेका छौँ त्यसलाई निर्माण चरणमा चाँडैभन्दा चाँडै पुगाउनका लागि जे जस्तो चाहिँ हामीले स्ट्याट्युटरी क्लियरेन्सेसहरू दिनुपर्ने हुन्छ। हाम्रो वर्किङ पार्टनर्सहरू जो चाहिँ लाइन एजेन्सिजहरू छन् उहाँहरूसँगको समन्वयनलाई पनि प्रभावकारीता देखाउँदै हामीले चिजहरू टुङ्ग्याउनु पर्ने थियो। त्यो चिजलाई हामीले चाहिँ धेरै महत्त्व दिएर काम गर्दै आएका छौँ। यस्तै प्रशासनिक झन्झट मुक्त बनाउन पनि आवश्यक सुधारको काम भइरहेको जनाइएको छ।
प्रशासनिक झन्झटले लगानीकर्तालाई निराश बनाउन सक्ने भन्दै बोर्ड यसमा विशेष चनाखो रहेको बताइएको छ। नेपाललाई लगानीको प्रमुख रोजाइमा पार्न हाल निर्माणको चरणमा रहेको रणनीतिक योजनाले पनि सघाउने विश्वास छ। एडमिनिस्ट्रेटिभ ह्यासललाई चाहिँ कसरी हामीले चाहिँ ह्यासल फ्री बनाउन सक्छौँ लगानीकर्ताका लागि, जस्तो प्रोसेस स्ट्रिमलाइन गर्ने कुरो होला या प्रोसेसमा भएका जो फ्याटनेस छन् त्यसलाई किल गर्ने सवालमा पनि केही खालको भनौँ न अरू ऐन आयो, ऐन पश्चात 77 नियमावली आएको छ। नियमावली पश्चात अरू पनि चाहिँ हामीलाई एसओपिजहरू, कार्यविधिहरू लगायत चिजको चाहिँ हामीले कार्यलाई अगाडि बढाएका छौँ। यसले काममा एउटा खालको इफेक्टिभनेस र इफिसियन्सी पनि र जवाबदेहिता र तपाईँको अकाउन्टेबिलिटी पनि त्यसले बढाउने काम गरेको छ। प्रिफर्ड इन्भेस्टमेन्टको डेस्टिनेसन अफ चोइसको रूपमा चाहिँ हामीले रिपोजिसन गर्नुपर्नेछ। त्यो रिपोजिसन गर्दाको बखत हामीले एउटा खालको रणनीतिक योजना जो चाहिँ व्यावसायिक योजना सहितको रणनीतिक योजना तर्जुमा गरेका छौँ। त्यो योजनाले धेरै पिलारहरू आइडेन्टिफाई गरेको छ, पहिचान गरेको छ। जस्तो हामीले परियोजना विकासलाई व्यवस्थित गर्ने सवालमा परियोजना ब्याङ्कको अवधारणा चाहिँ पीपीपीको कन्टेक्स्टमा त्यसको ढाँचा पनि तयार गरिसकेका छौँ। यी बाहेक अन्तर्राष्ट्रिय रूपमा पनि लगानी प्रबन्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने बोर्डको योजना छ। कोरोना संक्रमणले गर्दा पछिल्ला दिनहरूमा नेपालभित्र नै लगानी कम भइरहेका बेला विदेशमा रहेको विभिन्न निकायहरू मार्फत लगानी प्रबन्धनको काम गरिने जनाइएको छ। त्यो इन्भेस्टमेन्ट प्रमोसन अब कोभिडको रेजिममा छौँ हामी र यो कोभिड को इम्प्याक्ट परेका केही सेक्टर्सहरू पनि छन्, तर त्यसका बावजुद पनि इन्ट्रेस्टहरू आइरहेका छन्। ती आइरहेका इन्ट्रेस्ट भनेका विनिङ सेक्टरहरूमा हो, तर केही सेक्टर्सहरू त हार्ड हिट छन्। त यस्तो अवस्थामा हामीले प्राग्मेटिक तवरले चाहिँ इन्भेस्टमेन्ट प्रमोसनको लगानी प्रवर्धन को कार्यलाई प्रभावकारिता कसरी ल्याउने भन्ने सवालमा त्यो रणनीतिक पिलारको पनि हामीले कार्यान्वयन कार्ययोजना बनाएका छौँ। त्यसमा उदाहरणका लागि हाम्रो जो इकोनोमिक डिप्लोमेसीको अप्रोच छ त्यो अन्डर द एजिज अफ मिनिस्ट्री अफ फोरेन अफेयर्स जो हाम्रा डिप्लोमेटिक मिसन्सहरू छन् तिन मार्फत चाहिँ हामीले इकोनोमिक डिप्लोमेसीको इम्पोर्टेन्ट पिलार भनेको इन्भेस्टमेन्ट प्रमोसन हो भन्ने साउन्डिङ गरेका छौँ र त्यसमा परराष्ट्र मन्त्रालयको पनि हामीले सहयोग पाएको छौँ। बोर्डले 6 अर्ब रुपियाँ भन्दा बढी र 200 मेगावाट भन्दा माथिको क्षमता भएका जलविद्युत परियोजनाहरूमा लगानी भित्र्याउन सहजीकरण गर्दै आएको छ। भर्खरै प्रस्तुत गर्यो लगानी प्रवर्धन सम्बन्धी सामग्री। अबको पालो ब्रेक। पछिल्लो समय शेयर बजारमा लगानीकर्ताहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। प्राथमिक मात्र होइन, दोस्रो बजारमा पनि बढ्दो लगानीकर्ताको चापलाई व्यवस्थापन गर्न नेप्सेले के गर्दैछ? शेयर बजारको अबको यात्रा कस्तो रहला? यी र यस्तै विषयमा नेप्सेका सीईओ चन्द्रसिंह साउदसँगको कुराकानी अबको पालो। सरकारको स्वागत छ। धन्यवाद। पछिल्लो समय निषेधाज्ञा अवधिमा जुन रूपमा शेयर बजार परिसूचक नेप्से र कारोबार रकमले जुन बढोत्तरी भयो यसमा चाहिँ खास गरी लगानीकर्तालाई केले उत्साही बनायो? लकडाउन प्लस प्रविधि दुवैले भूमिका खेलेको छ। तपाईँको लकडाउनको बेलामा नेपालमा तपाईँको नेपाल होइन अब संसारमै भनौँ न अन्यत्र कुनै पनि उद्योग व्यापार व्यवसाय प्राय ठप्प जस्तो। पुँजी बजारको प्लेटफर्म हाम्रो देशमा मात्र होइन संसारभरि तपाईँ देख्नुभयो भने पुँजी बजारमा मान्छेहरूको आबद्धता त बढेको देखिन्छ। अब हाम्रो देशको सन्दर्भमा भन्नुहुन्छ भने हामीले भर्खर प्रविधि ल्याएको र यो प्रविधिमा पनि कस्तो थियो भने पहिल्यैदेखि वास्तवमा धेरै जस्तो लगानीकर्ताहरू यो प्रविधिमा आबद्ध भइ नसकेको परिस्थिति थियो लकडाउनभन्दा अगाडि। जब लकडाउन भयो त्यसपछि के भयो भने लगानीकर्ताले घरमै बसेर कारोबार गर्नुपर्ने बाध्यात्मक परिस्थिति आयो। अब बजारमा ब्रोकर कहाँ आउने जाने गर्दाखेरि यो कोरोनाको डरले गर्दा लगानीकर्ताहरू आफू पनि सुरक्षित हुनुपर्ने र हामीहरूले पनि के भन्यो भने हाम्रा लगानीकर्ता हाम्रा ब्रोकर साथीहरू र यो पुँजी बजारसँग आबद्ध भएका सबै संस्थालाई हामीले के अनुरोध गर्यौँ भने यो लकडाउनको बेलामा वास्तवमा भिडभाड नगरिकन घरमै बसेर तपाईँहरूले युजर नेम र पासवर्ड लिएर कारोबार गर्नुहोस् गराउनुहोस् भन्ने हामीले पनि पहल गऱ्यौँ।
र सम्बन्ध निकायले पनि उहाँहरूले आफैले सेल्फ इनिसिएसन दिनुभयो, एउटा कारण त्यो। अनि अर्को कारण के भने पहिले नेपालको पुँजी बजार ब्रोकरमा मात्रै केन्द्रित थियो। भन्नुको अर्थ के थियो भने लगानीकर्ताले कुनै पनि सेयर किन्नु पर्यो बेच्नु पर्यो भने ब्रोकर कहाँ गएर नै किन्नु बेच्नु पर्ने परिस्थिति थियो, सेमी अटोमेटेड सिस्टम थियो। अहिले के भइदियो भने त्यसको ठ्याक्कै विपरीत। अहिले चाहिँ ब्रोकरकोमा लगानीकर्ता भर पर्नुपर्ने अवस्था रहेन। एकपटकमा उहाँहरूले युजर नेम र पासवर्ड लिइसकेपछि आफू जुन जुन ठाउँमा छ त्यति ठाउँबाट खरिद बिक्री गर्ने माहौल पायो हेर्नुहोस्। त्यो चाहिँ नेपालमा मात्रै होइन, नेपालका कुना काप्चा जहाँसुकै जहाँ इन्टरनेटको सुविधा छ त्यहाँबाट पनि भयो र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले पनि त्यहाँबाट पनि कारोबार गर्न थाले। त्यसले गर्दाखेरि के भइदियो भने यो लगानीकर्ताको सङ्ख्या वात्तै बढ्यो र अनि त्यसपछि यो कारोबार बढ्नु इन्डेक्स बढ्नुको पछाडि अर्थ के छ भने बैंक वित्तीय संस्थाले यो पुँजी बजारमा सेयर खरिद गर्नका लागि सजिलै ऋण उपलब्ध गराउने र यो ऋणको ब्याज दर पनि अलिक कम भएको। सरले थोरै कुरा गरिहाल्नुभयो, जुन लगानीकर्ताको सङ्ख्या बढेको कुरा। प्राथमिक बजारमा चाहिँ लगभग 35 लाखभन्दा माथि भइसके। दोस्रो बजारमा पनि लगानीकर्ताको सङ्ख्या बढ्दैछ। खास गरी अब त्यो प्राथमिक बजारमा लगानीकर्ताहरू चाहिँ अब दोस्रो बजारमा त बिस्तारै रूपमा बढ्ने नै हुन्। यो आधारमा चाहिँ अब हाम्रो नेप्सीले आफ्नो प्रविधिले चाहिँ त्यो लगानीकर्तालाई चाहिँ लगानीकर्ताको चापलाई चाहिँ थ्याक्छ। प्राथमिक बजारमा जहाँ पनि यहाँ मात्र होइन संसारभरि लगानीकर्ताको सङ्ख्या बढी नै हुन्छ। किन बढी हुन्छ भने प्राथमिक बजारमा लगानीकर्ताको सङ्ख्या डिम्याटको आधारले तपाईँले भन्नुभयो होला, त्यहाँ चाहिँ प्रमोटर सेयर होल्डिङ लिने पनि, स्थानीय तहको सेयर लिने पनि र कतिपय लगानीकर्ताका दुईवटा डिम्याट पनि हुन्छन्, तपाईँलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि प्राथमिक बजारमा लगानीकर्ताको सङ्ख्या बढी नै हुन्छ र दोस्रो बजारमा कम हुन्छ त्यसको तुलनामा। अब हाम्रो देशको सन्दर्भमा भन्नुहुन्छ भने यो पछिल्लो वर्ष हेर्दाखेरि लगानीकर्ताहरू दोस्रो बजारमा पनि निकै ठुलो मात्रामा आएको जस्तो हामीले देखेका छौँ र हाम्रो डेटाले पनि त्यो बताउँछ। हेर्नुहोस्, हामीसँग 50-60 हजार लगानीकर्ता मात्रै दोस्रो बजारमा सक्रिय हुन्थे। अब आजको दिनमा त लाखौँ लाख लगानीकर्ता दोस्रो बजारमा सक्रिय भएको पाउँछौँ र अहिले दोस्रो बजारमा लगानी गर्न योग्य लगानीकर्ता हामी कहाँ अहिलेसम्म आजको मितिसम्ममा झन्डै 7 लाख प्लस छ होइन। भनेपछि यो उत्साहप्रद हो। हाम्रो लगानीकर्ता जति यहाँ हुनुहुन्छ नि त्यो लगानीकर्ताले हाम्रो प्रविधि 80% प्रयोग गरिसकेपछि हामी एडिसनल हार्डवेयर थप्ने काम गर्छौँ। सफ्टवेयरमा हाम्रो प्रब्लम भएन। सफ्टवेयर दियो मल्टी एसेट्स हो, बढाउनु पनि सकिने घटाउनु पनि सकिने खालको भयो होइन। हामीले थप्ने भनेको हार्डवेयर हो। हामीले मात्रै प्रविधि थपेर हुँदैन। फेरि यसमा हेर्नुहोस्, बजारमा तपाईँले सुन्नुहुन्छ हामीले नेप्सीले मात्रै प्रविधि थपेर भएन, त्यही तुलनामा ब्रोकर साथीहरूले पनि प्रविधि थप्नुपर्ने हुन्छ। त्यही तुलनामा तपाईँको के हो भने इन्भेस्टरको नेटवर्किङ पनि अलिकति उहाँहरूले पनि बढाउने, आफ्नो भनौँ न जुन कनेक्सन हो त्यसलाई पनि बढाउनु पर्ने अवस्था रहन्छ। अब इन्भेस्टरसम्म हामी जाँदैनौँ। अहिलेको अवस्थामा नेप्सीले पनि प्रविधि थप्नु पऱ्यो। त्यही तुलनामा ब्रोकर साथीहरूलाई पनि हामीले के भनेका छौँ भने नेप्सीकै पेरिफेरीमा रहेर तपाईँहरूको रिसोर्सेस 80% भन्दा बढी भयो भने तपाईँहरूले हार्डवेयर थप्नुहोस् है भनेर भनेकै छौँ। बजारमा चलखेल भयो होइन, विभिन्न ठुला लगानीकर्ताहरूले चलखेल गरे भन्ने सुनिन्छ। यो पछिल्लो समय भएको यो कहिले कुनै समूहको कहिले कुनै समूहको उतार चढावले पनि खास गरी बजारमा चलखेल हुँदो रहेछ कि भन्ने साना लगानीकर्तामा चाहिँ एक किसिमको त्रास परे जस्तो देखिन्छ। खासमा बजारमा त्यस्तै हुन्छ। तपाईँले नेपालको पुँजी बजार मात्रै होइन कि संसारभरिको पुँजी बजार केही न केही सूचनामा आधारित हुन्छ। हेर्नुहोस्, सूचनाकै आधारले र लगानीकर्ताको सेन्टिमेन्टको आधारले सेयरको मूल्य घट्ने बढ्ने र डिमान्ड सप्लाईको आधारले र त्यो संस्थाले दिने प्रतिफलको आधारमा सेयरको मूल्य अप एन्ड डाउन हुने हो। र कुनै पनि दुनियाँको बजार यस्तो छैन बढ्दै मात्रै जाने, घट्ने पनि त हुन्छ नि, करेक्सन पनि त आउनुपर्छ नि। आजको दिनसम्म अहिले नेपालको दोस्रो बजारको लगानीकर्ता धेरै सचेत छ हेर्नुहोस् र धेरै अहिले एजुकेटेड पनि भएको जस्तो लाग्छ मलाई। त्यही भन्नाले तपाईँले भनेअनुसार त्यो इन्साइडर ट्रेडिङ हुने, कर्नरिङ हुने भन्ने कुरो होइन होइन। त्यस्तो भएको छ कि छैन हामीले हेर्छौँ, हाम्रो प्लेटफर्म नै हामीले हेरेका छौँ। तपाईँहरूलाई भन्नु सजिलो छ, तर हामीलाई त्यो भएको हो कि होइन भने जस्टिफाई गर्न त सपोर्टिङ डकुमेन्ट हुनु पऱ्यो नि। हाम्रो सपोर्टिङ डकुमेन्ट र हाम्रो प्लेटफर्मले त्यस्तो देखाएको छैन होइन। यदाकदा त्यस्तो भएकोलाई पनि हामीले वार्निङ गर्ने अथवा त्यस्तो किसिमको सूचनाहरू गर्ने र त्यो कुनै पनि कम्पनीमा को मूल्य धेरै बढेको छ घटेको छ भने यो के कारणले हो सम्बन्धित संस्थालाई सोध्ने काम चाहिँ हामीले गरेका छौँ। यहाँ भएको एक्चुअल डेटा पनि हेर्छौँ र सम्बन्धित कम्पनीलाई सोध्ने काम पनि गर्छौँ। तपाईँले भने अनुसारको त्यो वास्तवमा त्यो
गर्नै नहुने काम गरेर घटेको बढेको होइन। हेर्नुहोस्, हामीलाई जानकारी भएअनुसार मैले भने नि, हामी त अथेन्टिक इन्फर्मेसनको आधारमा जिम्मेवारीमा बसेको मान्छेले जिम्मेवारीका साथ बोल्नुपर्ने परिस्थिति हुन्छ होइन। चलखेल हुँदैन भनेर आउँदाखेरि चाहिँ केही दिन अगाडि मात्रै बजारमा चलखेल भयो भनेर हामीले यो एओएन प्रणालीलाई चाहिँ किन हटाउनु पर्यो त? त्यो चलखेल भयो भनेर त्यसलाई भन्न मिल्दैन। हेर्नुहोस्, त्यो गर्न खोजेका चाहिँ हुन्, तर त्यो नियम विपरीत हो भनेर भन्ने आधार हुँदैन। हाम्रो देशको धितोपत्र ऐन अन्तर्गत अहिलेसम्म अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार त्यसमा के हो भने एओएन भनेको अल अर नन। तपाईँले किन्न खोजेको सेयर त्यही ढिक्का जति किन्न खोजेको त्यति लटमै आउनुपर्छ भन्ने हो। त्यसमा नियम के छ भने त्यो बाई अर्डर हाल्दाखेरि 25% मार्जिन त्यो क्रेताले राखेको छ कि छैन त्यो हेर्ने हो। यदि 25% मार्जिन राखेर उसले किन्न खोजेको हो भने त्यसलाई इलिगल भन्ने ठाउँ कहीँ छ? नियमले अलाउ गरेको छ। तैँले इलिगल गरिस् भन्नका लागि त त्यो इलिगल प्रमाणित हुनु पर्यो होइन। तर त्यसमा के भने शङ्का चाहिँ भयो। ठुलो मात्रामा बाई अर्डर राख्ने, 25% डिपोजिट गरेको पनि देखिने, तर एक्चुअलमा टर्नओभर नहुने, ट्रान्जेक्सन नहुने। त्यो कारणले गर्दाखेरि के भयो भने नियमन त त्यो ठिकै भए पनि क्यापिटल मार्केटका लागि भनौँ न त्यो मूल्यमा अप एन्ड डाउन गर्न सकिने ठाउँ त्यहाँ लुप होल रह्यो। त्यो लुप होल रहेको हुनाले त्यसलाई अहिले बन्द गरिया हो नि त। अर्को कुरा, अब खास गरी बजार जुन रूपमा अगाडि बढिरहेछ, लगानीकर्ताको सङ्ख्या जुन रूपमा बढिरहेछ, यसलाई बढाउनलाई चाहिँ नेप्सेको आगामी योजनाहरू चाहिँ के छन्? हाम्रो साधन स्रोतले भ्याएसम्म अघिल्ला आर्थिक वर्षमा पनि हामीले विभिन्न कार्यक्रम गर्दै आएका हौँ। यो नेप्सेको इतिहासमा भनौँ न आफ्नो तरिकाले त्यो प्रचार प्रसार नभएको होइन, भएकै हो। र पछिल्ला दिनमा हामीले धेरै जस्तो यसलाई दुईवटा मोडालिटीबाट गरेका थियौँ। एउटा चाहिँ हामीले प्रविधि प्रयोग गरेर प्रचार प्रसार गर्ने, अर्को चाहिँ फिजिकल्ली उहाँहरूसँग एक्सन इन्टरेक्सन गरेर काम गर्ने भन्ने थियो। र यसका लागि हामीले प्रविधि पनि कतिपय जस्तो हाम्रो वेबसाइटमा देख्नुहुन्छ भने अहिले धेरै जस्तो भिडियो पनि देख्नुहुन्छ, त्यहाँ एजुकेसन पोर्टल पनि भन्ने देख्नुहुन्छ। त्यो चिज चाहिँ हाम्रो वेबसाइट धेरै भिजिटरले भिजिट गर्छ हेर्नुहोस् अधिकांश। र त्यो भनेको हाम्रो फेरि नेपालमा बस्ने लगानीकर्ता मात्रै होइन, विदेशमा बस्ने लगानीकर्तालाई पनि अपडेट गर्ने र त्यो किसिमको फाइदा होस् अथवा उहाँहरूले जानकारी पाउन् भन्ने किसिमले हामीले त्यो हालेका छौँ। अब आगामी दिनमा हामीले के गरेका छौँ भने अहिले चाहिँ यो कोरोनाको कारण र फिजिकल्ली हामी धेरै के अरे जान नसक्ने परिस्थितिमा हुनाले हामीले प्रविधिलाई उच्चतम प्रयोग गर्ने गरी नीति तथा कार्यक्रममा राख्दैछौँ। प्रदेश सरकारसँग पनि समन्वय गरेर हामीले आफ्नो यो भनौँ न पुँजी बजार सम्बन्धी जानकारी दिने काम चाहिँ निरन्तर गर्छौँ। अर्को कुरा, अब यो नियामक निकायहरूले निकाल्ने विभिन्न नीतिहरूले पनि बजारलाई ठुलै प्रभाव पार्ने भयो। अब अहिले त हामी अब बजेट आइसकेको छ, राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीदेखि धितोपत्र बोर्डले पनि आगामी वर्षको नीति कार्यक्रम ल्याउँदैछ। खासमा अबको बजारको विकास र विस्तारको लागि चाहिँ कस्तो खालको नीतिको अपेक्षा गर्नुभएको छ? तपाईँले नियामक निकायको कुरो गर्नुभयो, राष्ट्र ब्याङ्क, बिमा समिति, धितोपत्र बोर्ड होइन। अब अहिले त विद्युत नियमन विभाग पनि छ। अब उहाँहरूले गर्ने कुरोमा राष्ट्र ब्याङ्कले सधैँ तपाईँको कन्सर्न मान्छेहरूसँग संस्थाहरूको समन्वय गरेर नै काम गर्ने गरेको देखेछु म। यहाँ आएको पनि धेरै वर्ष भयो, मैले त्यसरी देखेका छौँ। र अब बिमा समिति र विद्युत नियमन निकायले चाहिँ त्यति कोअर्डिनेसन गरेको जस्तो मैले देखेको छैन। अब त्यहाँ पनि अहिले अलिकति भनौँ न नेतृत्व चेन्ज भएको छ र आगामी दिनमा उहाँहरूले समन्वय गर्नु होला, हामी पनि त्यो कुरो गर्छौँ। र धितोपत्र बोर्डले चाहिँ यसपालि अत्यन्त राम्रो काम गरेको देख्छु मैले। यहीँ पनि हिजो अस्ति चिठी आएको छ, आफ्नो नीति कार्यक्रममा सम्बन्धित निकायहरूसँग छलफल गरेर नीति कार्यक्रम गर्ने भने अत्यन्त यो चाहिँ यो त स्वागत योग्य कुरो। धितोपत्र बोर्डले एउटा राम्रो काम चाहिँ हिजो मात्रै आएको छ हेर्नुहोस्। त्यसले गर्दा के हुन्छ भने पब्लिकको सेन्टिमेन्ट पोजिटिभ पनि हुन्छ र हामीहरू जस्ता संस्थाहरूलाई पनि के हुन्छ भने ओ हाम्रो पनि फिडब्याकको आधारमा हाम्रो नियामक निकायले हाम्रा पनि कुरा सुनिदियो भन्ने किसिम एउटा गौरव जस्तो फिल हुन्छ के। त्यो प्र्याक्टिस सुरु भयो हेर्नुहोस् अहिलेको दिनमा, पछिल्लो दिनमा। र समन्वय चाहिँ नभएको होइन, सबै निकायसँग समन्वय छ हाम्रो हेर्नुहोस्। जस्तो अर्थ मन्त्रालय मेन हाम्रो नियामक निकाय भयो होइन, त्यसपछि धितोपत्र बोर्ड भयो, राष्ट्र ब्याङ्क भयो होइन। यो अब बिमा समिति र यो विद्युत नियमनसँग अलिक कम छ मैले भनिहालेँ, यसलाई पनि हामी बढाउने प्रयास गर्छौँ। अब अहिले बजार केही तलमाथि जस्तो देखिएको छ। अब फोर्थ क्वार्टर आउँदैछ, आर्थिक वर्षको अन्तिममा छौँ, सरकारले पनि अब पुँजीगत खर्च पनि गर्ने होला, तरलता बजारमा बढ्ने नै होला। यसले गर्दा चाहिँ आगामी दिनमा बजार को स्वरूप कस्तो हुन्छ, के अपेक्षा गर्नुभएको छ? विगतमा पनि धेरै ठुलो उतार चढाव पुँजी बजारमा नभएको होइन होइन। तपाईँको 1881 हाइएस्ट इन्डेक्स पुगेको, 900 को हाराहारी पनि झरेको थियो, झन्डै आधा कम भएको थियो। अहिले यो तपाईँको यो भनौँ न कोरोनाको अवधिमा पनि
हाम्रो इन्डेक्स अप एन्ड डाउन भएकै परिस्थिति हो र आजको दिनमा झन्डै हामी 3000 पुगेर 2829 को इन्डेक्सको हाराहारीमा छौँ र नेपालमा जे जति हामीसँग सूचीकृत कम्पनीहरू छन् ती कम्पनीहरूको पर्फर्मेन्स मैले हेर्दा चाहिँ राम्रै देख्छु एकाध बाहेक। त्यो कारणले गर्दाखेरि सबै सकारात्मक भएको परिस्थिति भएको हुनाले र अब अहिलेको तपाईँको हेर्नुहोस् पुँजी बजारमा अर्थमन्त्रीज्यूको पनि धेरै ठुलो चासो अस्ति 1-2 दिन तल माथि हुँदा पनि के हो बजार तुरुन्तै भनौँ न सम्बोधन गरिहाल्ने भन्दाखेरि त सकारात्मक छ नि। त्यो कारणले वर्तमानभन्दा भविष्य चाहिँ उज्जवल देख्छु राम्रो देख्छु पुँजी बजारको मैले। समय समातेलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू धन्यवाद। बिजनेस राउन्डअप अघि छोटो ब्रेक। आगामी साउन 1 देखि सवारी चालक अनुमति पत्रमा नयाँ व्यवस्था लागू हुने भएको छ। यो व्यवस्था अनुसार लिखित परीक्षा र ट्रायल पास गर्नेलाई 1 वर्षको परीक्षण लाइसेन्स दिइनेछ। यस्तै सरकारले चार्टर उडानमा चर्को शुल्क लिएको गुनासो आएपछि नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको संयोजकत्वमा समिति बनाएर छानबिन सुरु गरिएको छ। चार्टर उडानबाट यात्रा गरेका र चर्को शुल्क तिरेका यात्रुलाई प्रमाण पेश गर्न आग्रह गरिएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले एकीकृत कारोबार सुरु गर्नका लागि आन्तरिक तयारीलाई तीव्र बनाएका छन्। आगामी आर्थिक वर्षको पहिलो त्रैमासभित्र एकीकृत कारोबार सुरु गर्ने गरी आन्तरिक तयारी तीव्र पारिएको हिमालयन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक राणाले जानकारी दिनुभयो। यी दुई ब्याङ्कबीच गत वैशाख अन्तिम साता मर्जर सम्झौता भएको हो। हामीहरूले चाहिँ नि यो आर्थिक वर्षभित्र त भ्याउन सक्दैनौँ। राष्ट्र ब्याङ्कले पनि हामीले चिठी दिँदाखेरि जुन 3मा दिएको थियो, 3 महिनाको समय दिएको छ। तर मलाई हामी सबभन्दा समस्या चाहिँ हाम्रो चाहिँ नि यो एक्सटर्नल अडिट सिद्धिनुपर्छ पहिला। त्यो सिद्धेपछि मात्रै हामीहरूले चाहिँ नि यो मर्जरको पुरा चाहिँ अगाडि बढाउन सक्छौँ। त्यही भएर हामीले चाहिँ अहिले ध्यान चाहिँ अडिटमा दिएका छौँ। तर हाम्रो चाहिँ नि प्लान के छ भने कार्तिकमा दसैँ सिद्धिने बित्तिकै जोइन्ट अपरेसनमा जाने हाम्रो चाहिँ नि योजना छ। र सक्यो भने त दसैँ अगाडि नै गर्ने छ होइन त। तर छैन भने चाहिँ नि हामीले त्यो दसैँको 6 दिनको बिदामा डेटा माइग्रेसन गरेर चाहिँ ठ्याक्क दसैँको चाहिँ सिद्धिने बित्तिकै जोइन्ट अपरेसनमा जाने हाम्रो चाहिँ त्यही प्लान छ। यस्तै एक अर्को प्रसङ्गमा प्रमुख कार्यकारी अधिकृत राणाले राष्ट्र ब्याङ्कले ल्याउने आगामी मौद्रिक नीतिले ब्याङ्क र ऋणीलाई विशेष सहुलियत दिनुपर्ने माग गर्नुभयो। पछिल्लो समय फैलिएको कोरोना संक्रमणको दोस्रो लहरले ब्याङ्कहरूको व्यवसाय पनि नराम्ररी प्रभावित भएको भन्दै उहाँले सहुलियत माग गर्नुभएको हो। के राहत दिन सक्छ ब्याङ्कहरूलाई मात्रै होइन हाम्रो ग्राहकहरूलाई पनि, किनभनेदेखि यो लकडाउन पनि धेरै लामो समयसम्म गयो होइन त। ठ्याक्क आर्थिक वर्षको चाहिँ नि आखिरमा पनि आएको हुनाले अप्ठ्यारो छ सबैजनालाई। मोनिटरी पोलिसीले चाहिँ नि एउटा चाहिँ नि कसरी चाहिँ नि हाम्रो यो आर्थिक समस्यालाई चाहिँ नि अहिले टार्नलाई के सुझावहरू आउला भनेर हामी त्यही दिइरहेछौँ। गत वैशाख 16 देखिको निषेधाज्ञा यता गत मङ्गलबारसम्म ब्याङ्कहरूले सीमित शाखाबाट मात्र सेवा दिँदै आएका थिए। यो वर्ष मनसुन सुरु हुन साथ नेपालका विभिन्न भागमा गएको बाढी र पहिरोका कारण निर्माणाधीन र सञ्चालनमा रहेका धेरै जलविद्युत आयोजनामा क्षति पुगेको छ। साना ठुला गरी झन्डै 1.5 दर्जन आयोजनामा निकै ठुलो क्षति पुगेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले जनाएको छ। क्षतिको विवरण आउन बाँकी भए पनि करिब 10 अर्ब रुपैयाँको क्षति भएको इपानको अनुमान छ। 10 अर्ब जतिको क्षतिको हामीले आकलन गरेका छौँ अहिले, र त्यसमा भौतिक क्षति पनि छ। त्यसपछि आएर त्यो रेभेन्यू लस र अनि निर्माण अवधि अब थपिने भयो, किनभने भौतिक क्षति ठुलो भइसकेपछि त तुरन्त निर्माण गर्न सकिँदैन र त्यो क्षतिलाई निर्माण गर्न करिब 1 वर्ष जति अरू लाग्ने हामीले आकलन गरेका छौँ। त्यो सबैलाई जोड्दाखेरि अहिलेको क्षति भनेको करिब 10 अर्ब जतिको क्षति जलविद्युत क्षेत्रमा परेको छ। मध्य बर्खा सुरु भएसँगै पहिरोबाट नदी थुनिने जोखिम पनि बढ्दै गएको छ। यसअघि बाढी र पहिरोले क्षति गरेका आयोजनाहरू निर्माण सम्पन्न हुन 1 वर्षपछि धकेलिएको बताइएको छ। निर्माण क्षेत्रभित्रै नै त्यस्तो ठुलो क्षति भएको होइन कि माथिबाट आएको पहिरोको कारणले। त्यसो हुनाले अब पनि त्यस्तो पहिरो आयो भने त्यो हाम्रो बसभन्दा बाहिरको कुरा हुन्छ। तर सामान्य चाहिँ सावधानी अपनाउने कुरा जस्तो चाहिँ इन्टेकमा चाहिँ व्यवस्थापन गर्ने, बाँध क्षेत्रलाई व्यवस्थापन गर्ने, अनि तल आएर चाहिँ पानी आइसकेपछि चाहिँ पावर अफलाई व्यवस्थित गर्ने र टावरहरू
ट्रान्समिसन लाइनहरूलाई चाहिँ कहाँ कतै कमजोर कतै भएको छन् कि ढल्न लागेका छन् कि पानीले चाहिँ पछि आएर चाहिँ बाढी पहिरो आयो भने बिग्रन्छ कि भन्ने कुरालाई चाहिँ सुपरभिजन गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यो कुरामा चाहिँ हाम्रा चाहिँ लगानीकर्ताहरू प्रवर्तकहरू त्यसमा चाहिँ लाग्नुहुन्छ नि, हरेक वर्ष लाग्नुहुन्छ नि, अहिले पनि लाग्नुहुन्छ। मनसुन सुरु हुने बित्तिकै आएको बाढी र पहिरोले क्षति पुर्याउँदा कतिपय आयोजनाहरूबाट विद्युत आपूर्ति नै बन्द भएको थियो। सिन्धु विकास ब्याङ्कले सिन्धुपाल्चोकको बलेफी गाउँपालिका स्थित लामो साङ्गु बजारमा शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। उक्त शाखाको गत शुक्रबार ब्याङ्कका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले उद्घाटन गर्नुभएको हो। सिन्धु विकास ब्याङ्कको 24औं शाखा र हाम्रो 2टा एक्सटेन्सन काउन्टर छ, जम्मा 26वटा चाहिँ हाम्रो छ। कोभिडले गर्दाखेरि अलि थपको अवस्था छ। अहिले हामी यो जुन एक्सटेन्सन काउन्टर सुरु त्यसलाई चाहिँ हामीले केही दिनपछि नै शाखामा परिणत गर्ने चाहिँ हाम्रो प्लान छ। यस स्थानमा हालसम्म कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति नरहेकाले स्थानीयले यो शाखाबाट सहज सेवा लिन सक्ने बताइएको छ। ग्रामीण क्षेत्रका जनतासम्म वित्तीय पहुँच पुर्याउने ब्याङ्कको मुख्य लक्ष्य रहेकाले आगामी दिनमा पनि वित्तीय पहुँच नपुगेका स्थानमा शाखा विस्तार गर्ने ब्याङ्कको योजना छ। यो सिन्धुपाल्चोकको लामसाङ चाहिँ पहिला ठुलो बजार हो र मतलब जुन यहाँ आर्थिक गतिविधिको लागि ब्याङ्क चाहिँ एउटा पनि नभएको अवस्था पहिला थियो। वाणिज्य ब्याङ्क माओवाद द्वन्द्वकाल वाणिज्य ब्याङ्क पनि विस्थापित भएको र यहाँ मतलब जुन ब्याङ्क नपाए ब्याङ्किङ सुविधालाई यहाँबाट 3-4 किलोमिटर टाढा जानुपर्ने अवस्था थियो। काठमाडौँ राजधानीबाट नजिक भए तापनि र अहिले चाहिँ हाम्रो सिन्धु विकास ब्याङ्कले चाहिँ यहाँ मतलब ब्याङ्किङ कोर्स पुर्याउने मतलब जुन ब्याङ्किङ सेवा दिने र यहाँ स्थानीय बासिन्दा चाहिँ मतलब टाढा जानुपर्ने अवस्थाबाट चाहिँ तपाईको उहाँहरूले चाहिँ राहत महसुस गर्नेछ भन्ने चाहिँ आशा गरेको छ। यो शाखाबाट सम्पूर्ण ब्याङ्किङ सेवाहरू सहित डिजिटल सेवाहरू, मोबाइल ब्याङ्किङ, एटिएम, डेबिट कार्ड, क्यूआर कोड सेवाहरू समेत उपलब्ध हुने ब्याङ्कले जनाएको छ। ग्रामीण भेगका जनतालाई डिजिटल ब्याङ्किङमा अभ्यस्त बनाउने योजना अनुरूप सम्पूर्ण डिजिटल ब्याङ्किङ सेवा उपलब्ध गराइएको हो। मूलभूत चाहिँ एरिया तपाईको यो ग्रामीण क्षेत्रमा भएको हुनाले ग्रामीण क्षेत्रको आवश्यकता, यहाँका मान्छेहरूको नेचर हैन, ग्रामीण जुन अर्थतन्त्र छ त्यसलाई चाहिँ सुट हुने हिसाबले नै आफ्नो प्रोडक्टहरूलाई, आफ्नो सेवाहरूलाई चाहिँ विस्तार गर्दै लगेको छ र गाउँको जुन जटिलता छ त्यसलाई पनि चिर्दै जाने क्रममा ब्याङ्कले डिजिटलाइजेसनका प्रोडक्टहरू, मोबाइल ब्याङ्किङहरूमा व्यापक रूपमा जोड दिएर यसलाई चाहिँ अगाडि बढाइराखेका छ भने बिस्तारै अब कमर्सियल एक्टिभिटी भएको ठाउँमा आफ्नो चाहिँ कार्यक्षेत्र पनि विस्तार गर्यो यो बिचमा सिन्धुले। यसमा हामीले चाहिँ सुरुमा यो ब्याङ्क इस्टाब्लिस हुँदाखेरि 3 जिल्लामा थियो भने अहिले चितवन र मकवानपुर चाहिँ थप गरेर 5वटा जिल्लामा आफ्नो कार्यक्षेत्र विस्तार गरेको छ। यस्तै ब्याङ्कले अहिले सम्पूर्ण डकुमेन्ट पूरा गरेर आएको 3 कार्यदिनभित्र कर्जा उपलब्ध गराउँदै आएको जनाइएको छ। यस क्षेत्रमा पनि सोही अनुरूप साना मझौला एवं ठूला उद्यमका लागि सहज कर्जा उपलब्ध गराउने बताइएको छ। सिन्धु विकास ब्याङ्कले लगभग 14-15 किसिमको डिपोजिट प्रडक्ट र लोनमा सबै किसिमको प्रडक्टहरू चाहिँ हामीले 1 लाख रुपियाँदेखि लिएर हाम्रो एसओएल भन्छ सिंगल अब्लिगल लिमिटसम्मको कर्जालाई हामीले अहिले गरेका छौँ, कभर गरेका छौँ। यसमा तपाईँलाई हाइड्रोदेखि लिएर होटल व्यवसायदेखि लिएर साना तथा मझौला उद्योग कर्जादेखि लिएर सबै खालको कर्जाहरू छ। हामीसँग यहाँ चाहिँ यो सिन्धु ब्याज अनुदान कर्जा भन्ने नेपाल राष्ट्र ब्याङ्कले 10वटा तपाईँलाई त्यो के अरे क्याटेगोरीमा दिने भन्ने कर्जाहरू छ। त्यो कर्जा पनि हामीले चाहिँ सुरु गरिसकेको अवस्था छ। हामीलाई चाहिँ एउटा लोन हामीसँग सबै डकुमेन्टहरू पुरा भएर आएको 3 दिनभित्र 3 कार्यदिनभित्र चाहिँ हामीले अहिले लोन दिइरहेको अवस्था छ। यस ब्याङ्कले सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, चितवन र दोलखा गरी 5 जिल्लामा वित्तीय सेवा दिँदै आएको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthokartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। एनसीसी ब्याङ्क, योर बिजनेस ब्याङ्क। सांग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड,
ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours.